जय मसीह। प्रभुका प्रियजनहरूलाई म पास्टर क्रिस गुरुङको प्रभुको अति प्रेरणादायी वचन लिएर तपाईँहरूको माझमा आज पनि म वचन प्रस्तुत गर्दैछु। र आजको वचनमा जानुभन्दा अगाडि हामी सदा जस्तै हामी वचनको लागि प्रार्थना गर्छौँ। आउन छोटो प्रार्थना गरौँ। महान प्रभु, दयालु प्रभु, कृपालु प्रभु, तपाईँलाई हामी यो समय प्रभु येशू ख्रीष्टको नाममा हृदयबाट सम्झन्छौँ। जब जब हे प्रभु तपाईँको वचनहरू प्रचार हुन्थ्यो त्यो ठाउँमा तपाईँले काम गर्नुहुन्थ्यो। चाहे तपाईँको पवित्र वचन एजराद्वारा होस्, अगमवक्ताहरूद्वारा होस्, चाहे प्रेरितहरूद्वारा होस्, त्यो ठाउँमा तपाईँको उपस्थिति हुन्थ्यो। आज त्यसरी नै यो युट्युबको माध्यमबाट, यो फेसबुकको माध्यमबाट र यो जुन हामीले प्रयोग गरेको साधनको माध्यमबाट तपाईँको वचन हामी जुन सुन्न जाँदैछौँ, हामीलाई बिन्ती छ तपाईँको वचन बुझाउनु भएको होस्। विशेष त आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। तपाईँहरूको बिचमा म पहिलो सामुएल 15 अध्यायको यो लामो छ खण्ड 1 देखि 35 पदसम्म, तर म यसलाई 4वटा बुदामा तपाईँहरूको बिचमा वचन प्रस्तुत गर्नेछु। र यो बुदाहरू भन्दाखेरि म त्यो पदहरूलाई म ट्याक्का ट्याक्का लिनेछु। तर यहाँ विशेष गरेर के को बारेमा बताइएको छ भने पहिलो राजा इजरायलको साउलको बारेमा बताइएको छ। साउल कस्तो हुनुहुन्थ्यो? साउल ह्यान्डसम हुनुहुन्थ्यो। साउलले सोच्नु नै भएको थिएन कि म राजा बन्छु इजरायलको। साउलले यो सोच्नु पनि भएको थिएन कि उहाँ त्यो आफ्नो हराएको एउटा गधा गोरु खोज्ने क्रममा भनेर बाइबलमा बताइएको छ। त्यो खोज्ने क्रममा उहाँ जब जानुभयो त्यहाँ प्रभुले अचम्म प्रकारले अगमवक्ता शमूएलद्वारा पहिलो राजा इजरायलको साउललाई अभिषेक गर्नुभयो। र साँच्चीकै साउल एकदमै उहाँ अहिलेको भाषामा भन्यो भने एकदम ह्यान्डसम हुनुहुन्थ्यो। उहाँ जस्तो सुन्दर अरू कोही पनि थिएन, अग्लो, उहाँको शरीर पनि एकदमै राम्रो थियो भनेर बाइबलले बताउँदछ। त्यस्तो प्रकारको व्यक्तिलाई प्रभुले चुन्नुभयो। र त्यसै शीर्षकमा नै आज के एउटा शीर्षक मैले लिएर आएको छु भने इजरायलको पहिलो राजा किन त्यागिए? दुःखको कुरा। जो इजरायलको राजा जो गौरव पाएको थियो त्यो राजा कसरी त्यागिन पुगे? यो हामी प्रत्येकको निम्ति जो जति सेवकाईमा लागेका हामी हरेक प्रभुका जनहरूको निम्ति चुनौतीको पनि कुरा छ प्रिय हो। र म तपाईँहरूको बिचमा किन त्यागिए भन्ने कुरा केही मैले 4वटा बुदा ल्याएको छु। यो 4वटा बुदा मध्येमा पहिलो बुदा म राख्न चाहन्छु। 15को 9 पदमा यसरी लेखिएको छ, तर साउल र उनका सेनाले अगाग र असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे भनेर यो खण्डमा लेखिएको छ। यसैले पहिलो नम्बर बुदामा आफ्नै मनोमानी गर्नको कारणले, आफ्नै इच्छा अनुसारको सेवकाई गरेको कारणले, आफ्नै मनमा जे इच्छा लाग्छ त्यही गरेको कारणले गर्दा राजा साउल इजरायलको पहिलो राजा त्यागिएको भनेर हामीलाई परमेश्वरको वचनले बताउँदछ। राजा साउलले यति बेला मात्र होइन, उहाँले 13 अध्यायको 13 पदमा यही पहिलो सामुएलमा पनि के बताइन्छ भने सेनाहरू लड्नको लागि तयार नै थियो, तर पनि उनीहरूले परमेश्वरसँग अगुवाई माग्ने कामहरू गर्थे प्रिय। शमूएल अगमवक्ता एकछिन आफ्ना ढिलो गरेको कुरा देख्छौँ त्यस खण्डमा। लौ अब सबैजना पछि हट्यो, शत्रुहरू अगाडि बढ्यो, त्यसैले ल मैले नै यो वेदीमा आफै नै परमेश्वरलाई बलि चढाउँछु भनेर जति बेला साउलले बलि पनि चढाउनु भयो त्यति बेला शमूएल अगमवक्ता टुप्लुक्कै आइपुग्नु भयो। तपाईँले मूर्ख काम गर्नुभयो, तपाईँले यो गलत काम गर्नुभयो, तपाईँले मनोमनीको काम गर्नुभयो भनेर शमूएल अगमवक्ताले राजा साउललाई त्यति बेला पनि हप्काउनु भएको थियो। तपाईँ एकछिन धीरज गर्नुभएको भए, तपाईँ एकछिन धैर्य गर्नुभएको भए, तपाईँ एकछिन कुर्नु भएको भए तपाईँको यो इजरायल राज्य सधैँको निम्ति परमेश्वरले स्थिर गर्नुहुन्थ्यो भनेर बताइएको छ। र यस कारणले गर्दा इजरायलको पहिलो राजा किन त्यागिए भनेर भन्दाखेरि उसले जुन सेवकाई परमेश्वरले दिनुभएको थियो मनोमानी गर्यो। वास्तवमा परमेश्वरले भन्नुभएको थियो मिस्र देशबाट इजरायलीहरू जति बेला निस्केर आउनुभयो
अमालेकीहरूले आक्रमण गरेर धोकेबाज तरिकाबाट तिनीहरूको हत्या गरिदिएको थियो। परमेश्वरले त्यति बेला नै अमालेकीहरूलाई नामै निशानै मेट्नी गरेर उनीहरूलाई सफाया गर्नुपर्छ भन्ने परमेश्वरले यो इच्छा राख्नुभएको थियो र यो जिम्मा साउललाई दिनुभएको थियो। त्यसैले यो 1-2 खण्डमा गएर हामी पढ्छौँ भने शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। अब सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिस्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। निश्चय मैले गरेको छु र त्यो कामको जिम्मा म तिमीलाई दिएको छु। दुधे बालक होस्, स्त्री पुरुषहरू होस्, गाईगोरु होस्, गधाहरू होस्, जोसुकै होस्, परमेश्वरले नाउँ निशानै मेट्नी भनेर यो शपथ खानुभएको थियो। यो जिम्मा परमेश्वरले राजा साउललाई दिनुभएको थियो, पहिलो राजालाई दिनुभएको थियो। तर उसले मनोमानी गर्यो र यो परेको 15 अध्यायको 9 पदमा लेखिएको छ, मोटा मोटा पशुहरू बचाइराखे, आफूहरूले लोभ लागेर त्यो कुरालाई लिए, तर नचाहिने कुराहरू, पित्रे परेका कुराहरू अथवा कमजोर कुराहरू, रोग लागेकाहरूलाई सबैलाई नाश गरे। तर अरू नाशगर भनेको कुराहरू आफूहरूको साथमा राखेको थियो। यसैले दोस्रो नम्बरमा पनि हामी त्यस्तै देख्छौँ, आज्ञा भङ्ग गरेको कारणले गर्दाखेरि साउल राजाले आज्ञा ठुलो भङ्ग गर्यो, ठुलो आज्ञा भङ्ग गर्यो भनेर भन्न मिल्छ। जसरी यहुदीहरूले भन्दछन् आदम र हब्बाले आलेपदेखि ताउसम्म गल्ती गर्यो भनेको, आलेपदेखि ताउ भनेको उनीहरूको जुन एउटा अल्फाबेट हो, जो हामीले भजन सङ्ग्रह 119 मा पाउँछौँ। यानि कि A to Z गल्ती गर्नुभयो, 100% गल्ती गर्नुभयो। परमेश्वरको आज्ञा उनीहरूले तोड्नुभयो। आज्ञा भङ्ग गरेको कारणले गर्दा अदनको बगैँचाबाट आदम र हब्बा निष्कासन भयो। मानिस जातिलाई दुःख कष्ट त्यो दिनदेखि सुरुवात भयो भनेर भन्दछन्। त्यसरी नै यो सामुएलले पनि यहाँ भन्नुभयो, तपाईँले परमेश्वरको आज्ञा भङ्ग गर्नुभयो। जुन कुरा हामीले 11 पदमा, 16 पदमा, 22 र 23 पदमा, 22 र 23 पदमा त झन् यसको विशेष के कुराहरू पाइन्छ, यसको विशेष चाबीहरू पाइन्छ। परमेश्वरको आज्ञा भङ्ग गरेको पाप हो, अनि त्यो मन्त्र तन्त्र गर्ने कुरा भन्दा पनि पाप हो, त्यस्तो कुराहरू हो भनेर भनिएको छ। जो कुरा म तपाईँहरूको बिचमा म वाचन गरेँ, यसै लेखिएको छ। तर सामुएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। 23 मा लेखिएको छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। मैले त्यही तपाईँलाई भन्दै थिएँ कि राजाको पददेखि तपाईँलाई त्याग्नु भएको छ। इजरायलको पहिलो राजालाई परमप्रभुले त्याग्नु भएको दोस्रो नम्बर कारणमा देख्छौँ, उहाँले परमेश्वरको आज्ञा भङ्ग गर्नुभयो। अनि पत्रुसको पुस्तकमा पनि बताउँदछ कि स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीलाई बाँकी राख्नु भएन, तिनीलाई नरकमा फालिदिनु भयो। त्यो स्वर्गदूतहरूलाई त परमेश्वरले बाँकी राख्नु भएन। त्यसरी नै आदम र हब्बालाई पनि अदनको बगैँचाबाट नगर नखा भनेको चिज खाएको कारणले गर्दा निष्कासन गरिदिनु भयो। त्यसरी नै साउललाई पनि परमेश्वरले जे कुरा गर भनेको थियो तर त्यो नगरेर गलत काम गरेको कारणले गर्दा आज्ञा भङ्ग गर्नु नै सबैभन्दा ठुलो पाप हो। र वचनमा पनि यो लेखिएको छ, इजरायलको पहिलो राजा किन त्यागिए भनेर भन्दाखेरि पहिलो नम्बर आफ्नै मनोमानी गरेको कारणले गर्दा पहिलो त्यागियो, दोस्रो आज्ञा भङ्ग गरेको कारणले गर्दा साउल त्यागियो, र तेस्रो 18 देखि 21 पदमा लेखिएको छ यो, अनि उहाँले तपाईलाई त्यस दुष्ट जाति ती अमालेकी, अब दुष्ट जाति भनेर यहाँ भनिएको छ, ती दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमित्तन्य नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? साउलले समयलाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूको राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीले भेडा र गोरु, गाई गोरु अनि सबभन्दा असल चिजहरू गिलगालमा
परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। यो कुराको बारेमा स्पष्टीकरण साउलले दिनुभयो। तर यहाँ के कुरा देख्छौँ भने परमेश्वरको कहिले पनि ठट्टा हुँदैन। तेस्रो नम्बरमा उसले सेवकाईलाई ठट्टा मान्यो। साउलले यो जान्नु पर्थ्यो, ऊ एउटा नर्मल मान्छे थियो, एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो, तर इजरायलको अभिभावक बनाइदिनु भयो, परमेश्वरको घरानाको अभिभावक बनाइदिनु भयो। तर परमेश्वरको आज्ञा नमान्ने, सेवकाईलाई ठट्टा मान्ने, परमेश्वरलाई एउटा जोग गरेको कुरा जस्तै उसले आफ्नो सेवकाईमा गरेको छ। र हामीहरूले पनि आफ्नो सेवकाईमा कहिले पनि जोग गर्नुहुन्न, ठट्टा गर्नुहुन्न। परमेश्वरको कहीँ पनि वचनमा लेखिएको छैन कि परमेश्वरले हँसाउनु भयो एकदमै भनेर आनन्द दिनुभएको कुराहरू लेखिएको छ, प्रिय हो। तर परमेश्वरले कहिले पनि जोग गर्नुभयो, ठट्टा गर्नुभयो र यस्तो जुन एउटा साथीभाइहरू जिस्किने जस्ता कुराहरू अथवा कुनै केटा र केटीहरू जिस्किने कुरा जस्तै कहिले पनि परमेश्वरको वचनमा लेखिएको छैन। तर परमेश्वरको वचनमा यही कुरा लेखिएको छ, जे कुरा मैले भनेको छु त्यो कुरा चाहिँ नि तिमीले पालन गर्नुपर्छ भनेर। यहाँ साउलले परमेश्वरको वचनलाई ठट्टा गर्नुभयो। परमेश्वरले यहाँ अमालेकीहरूलाई दुष्ट किन भन्नुभएको छ? मैले पनि मनमा यो खण्ड तयार गर्दाखेरि प्रश्न गरेँ, किन दुधे बालकलाई, किन त्यो स्त्री र पुरुषलाई, त्यहाँ अरू कतिजना निर्दोष थियो होला, तिनीहरूलाई किन परमेश्वरले यसरी नाश गर्नको लागि भन्नुभयो? मेरो मनमा यो क्वेसनहरू आएको थियो। निश्चय नै तपाईँलाई पनि यो कुराको जति बेला मैले वाचन गरिरहेको छु यसमा अमालेकीहरू दुष्ट थिए भनेर हो, वचनमा लेखिएको छ अमालेकीहरूले परमेश्वरलाई विरोध गर्थ्यो, तिनीहरूले परमेश्वरको सत्य वचनलाई विरोध गर्थ्यो, तिनीहरूले परमेश्वरको जनहरूलाई दुर्व्यवहार गर्थ्यो, तिनीहरूले परमेश्वरको विरुद्धमा उठेका त्यो पतन भएको स्वर्गदूतहरूको उपासना गर्ने कामहरू गर्दथ्यो। उनीहरूको दुष्टता यति बढेको थियो, हामीलाई यो जति बेला नोआको समयमा जलप्रलय भयो, जलप्रलय भइसकेपछि नोआको समयमा त्यति बेला नोआ र नोआको परिवार 8 जना मात्र बाँचेको थियो। तर सम्पूर्ण मानिसहरू सबै जलमा डुबेर मरेको कुराहरू बताउँदछ। र अमालेकीहरूसँग उनीहरूको दुधे बालकहरू अथवा उनीहरूसँग उनीहरूको आफ्नो परिवारहरू मर्नुको कारण के भन्छ, यति दुष्प्रभाव परिसकेको थियो नि, सबैलाई एज अ एड्स लागेको जस्तै, एज अ कोरोना लागेको जस्तै, त्यो महामारी लागेको जस्तै तिनीहरूको दिलो दिमागमा गलत काम, दुष्ट काम गर्ने कुराहरू नै भरिएको थियो। जसरी जलप्रलयको दिनमा त्यो नोआको परिवार बाहेक सबैजना नाश भए, त्यसरी नै अमालेकीहरूसँग उनीहरूको बालबच्चाहरू पनि, उनीहरूको त्यति बेलाका सम्पूर्ण त्यो पुस्ताहरू पनि नाश हुनुपर्ने थियो। यो प्रकारले परमेश्वरले आज्ञा गर्नुभएको थियो, तर त्यो कुरालाई ठट्टा गर्नुभयो। चौथो नम्बरमा हामी देख्छौँ यो कुरा 24 पदमा लेखिएको छ। अब सामुएलले साउललाई भन्दाखेरि स्पष्ट दिने क्रममा साउलले भन्दछन् कि म मानिसहरूसँग डराएको थिएँ, त्यो मानिससँग डराएको कारणले गर्दाखेरि मैले परमेश्वरको आज्ञा उल्लङ्घन गरेँ। त्यसैले तपाईँ र मैले बुझ्नुपर्ने चौथो नम्बर बुँदा पहिलो प्राथमिकता भनेको परमेश्वरलाई तपाईँ र मैले दिनु हो। मानिसलाई तपाईँ र मैले अरू समयमा राख्ने, अरू बेलामा तपाईँ र मैले सम्झिनु। तर यसको मतलब यो होइन कि तपाईँ र मैले मानिस चाहिँदैन भन्न खोजेको होइन। परमेश्वरले मानिसहरू दिनुहुन्छ हाम्रो सेवकाईमा, हामीहरूलाई हात बटाउनको लागि, हामीलाई सहायता पुर्याउनको लागि। तर यसको मतलब यो होइन कि हामी परमेश्वरलाई भन्दा मानिसहरूमाथि हामी भर पर्ने। तर तपाईँ र मलाई यहाँ बताइएको छ कि साउल मानिसहरूमाथि भर गर्थ्यो, परमेश्वरमाथि भर गर्थेन। त्यसैले मानिसहरूसँग डराए र त्यस कारणले गर्दा यो मोटा मोटा पशुहरू र राजा अगागलाई चाहिँ मैले ल्याएर थुनामा राखेको छु, उसलाई मारेको छैन भनेर भन्नुभयो। यो 4वटा कुराहरू हामीले पायौँ। नम्बर 1, इजरायलको राजा, पहिलो राजा किन त्यागिए? मनोमानी गरेर। दोस्रो, आज्ञा उल्लङ्घन गरेर। तेस्रो, सेवकाईलाई ठट्टा सम्झेर। र चौथो नम्बरमा परमेश्वरलाई भन्दा मानिसलाई पहिलो प्राथमिकता दिएर हो। हजुर र मेरो निम्ति पनि यसमा शिक्षा छ। तपाईँ र म जो सेवकाईमा छौँ, प्रभुको तपाईँ र म सेवा गर्ने
सङ्कल्पसहित प्रभुमा अगाडि बढेका प्रियजनहरूको लागि विशेष गरेर हजुर र मलाई यो शिक्षा छ। हजुर र मैले पनि सेवकाईमा मनोमानी गर्नुहुन्न। तपाईँ र मैले परमेश्वरको वचनलाई, परमेश्वरको विधि विधानलाई, परमेश्वरको अभिप्रायलाई हामीले प्रार्थनाद्वारा, उपवासबाट, परमेश्वरको वचनद्वारा हजुर र मैले जहिले पनि जान्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। हजुर र मैले मनोमानी तरिकाबाट, परमेश्वरलाई मन नपर्ने तरिकाबाट कहिले पनि सेवकाई गर्नु हुँदैन। दोस्रो, तपाईँ र मैले परमेश्वरको आज्ञा कहिले पनि भङ्ग गर्नुहुन्न। परमेश्वरको वचन तपाईँ र मैले कहिले पनि तोड्नु हुँदैन। तेस्रो नम्बरमा तपाईँ र मेरो जुन सेवकाई दिएको छ, तपाईँ र मेरो निम्ति दिएको जुन बगाल छ, यसलाई तपाईँ र मैले सही तरिकाबाट डोर्याउनुपर्छ। हजुर र मैले जोग गर्नुहुन्न। तपाईँ र मलाई मन परेको बेला मण्डलीमा जाने, मन परेको बेला तपाईँ र मैले अनि गएर अरूसँग ल म सङ्गति गर्छु भन्ने, फेरि तपाईँ र म पछि जाने, फेरि तपाईँ र म केही महिना हप्तापछि आउने, त्यसरी तपाईँ र मैले सेवकाईलाई कहिले पनि ठट्टा गर्नुहुन्न। तपाईँ र मैले पैसाको अभाव भयो, दगुरेर तपाईँ र म विदेश जाने अथवा अन्य काम गर्ने, तर तपाईँ र मलाई पैसा पुरा भयो, फेरि अब म सेवकाई गर्छु भनेर आउने, फेरि पैसा सिद्धिन्छ, होइन म फेरि पैसा कमाउन जान्छु भन्ने, यस्ता यस्ता ठट्टाका कुराहरू धेरै पास्टर अगुवा हामीले गरेका हुन्छौँ। तर यी यस्ता कुराहरू सेवकाई गर्दा तपाईँ र मैले कहिले पनि यस्तो ठट्टाहरू गर्नु हुँदैन। र चौथो नम्बरमा तपाईँ र मैले कहिले पनि सेवकाई गर्दाखेरि मानिसमाथि भरोसा गर्नुहुन्न। तपाईँ र म परमेश्वर, जीवित परमेश्वरमाथि भरोसा गर्नुपर्छ। इजरायलको राजा त्यागिएको कुरा दुःखको कुरा हो। तपाईँ र म पनि परमप्रभुको घरानाको हौँ। येशूको रगतले हजुर र मलाई परमेश्वरसँग मिलाप गराएको छ। तपाईँ र मैले पनि यसैले जुन सेवाकाई, जुन जिम्मा तपाईँ र मेरो निम्ति दिएको छ, त्यसमा तपाईँ र मैले कहिले पनि खेलाची गर्न हुन प्रिय हो। नत्र पनि जसरी यहाँ राजा साउल त्यागिनु भएको छ, हजुर र मैले पनि मनोमानी गऱ्यौँ भने, हजुर र मैले पनि आज्ञा उल्लङ्घन गऱ्यौँ भने, हजुर र मैले पनि यो परमेश्वरको सेवकाईलाई ठट्टा गऱ्यौँ भने, वा तपाईँ र मैले यो चौथो नम्बरमा बुदामा भने जस्तै केवल मानिसमाथि भरोसा गरे, डराएर अनि तपाईँ र मैले यो गर्नुपर्छ, परमेश्वरको वचनले यो नगर भनेको छ, तर मान्छेले अब भोलि नहोला त्यो मान्छेहरू भनेर यस्तो गलत प्रकारले तपाईँ र मैले सेवकाई गर्दैछौँ भने तपाईँ र म पनि परमेश्वरको उपस्थितिदेखि टाढा हुनेछौँ प्रिय हो। त्यसैले हजुर र म पनि होसियार हुनुपर्छ। र यहाँ वचनमा भने जस्तै हजुर र मैले परमेश्वरको वचन ठिक तरिकाबाट, परमेश्वरको अभिप्राय साँचो तरिकाबाट जान्नको लागि उपवास गर्नु पर्यो, परमेश्वरसँग प्रार्थना गर्नु पर्यो, परमेश्वरको वचन दिनहुँ तपाईँ र मैले अध्ययन गर्नु पर्यो। परमेश्वरले यहाँहरूको जीवनमा, परिवारमा आशिष दिनुभएको होस्। फेरि पनि सबैजनालाई अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। जय मसीह।